आदरणीय दर्शकवृन्द, जय मसी अनि नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ जीवनको यात्रा कार्यक्रम। आज भने हामी जीवनको यात्रा कोलम्बसको यात्रामा छौँ र हामी पास्टर नर्बु तामाङको घरमा आइपुगेका छौँ र यतिखेर हामी अगुवापनको विषयमा विशेष गरी समसामयिक विषयवस्तुमा लिएर कुराकानी गर्नेछौँ। आउनुहोस् कार्यक्रममा। पास्टर बाबु, कार्यक्रम जीवनको यात्रामा हजुरलाई स्वागत छ। कस्तो हुनुहुन्छ? एकदमै जय मसीह भन्न चाहन्छु। धन्यवाद, मेरो आफ्नै घरमा आएर यसरी पाउ कष्ट गरिदिनु भएको छ। धन्यवाद तपाईँलाई पनि। एकदम ठिक छु म। तपाईँ अहिलेको एउटा पाइनर लिडर्सको रूपमा हुनुहुन्छ होइन? आज चाहिँ हामी विशेष गरिकन यो अगुवाहरूकै विषयमा कुराकानी गर्छौँ र केही प्रश्नहरू हामीसँग छन् र हामी प्रश्न यसरी सुरु गर्छौँ। वर्तमान नेपाली इसाई मण्डलीको अगुवापनको समग्र अवस्था कस्तो छ जस्तो लाग्छ तपाईँलाई? धन्यवाद। यो अति गम्भीर अनि एकदम सामान्य जेनरल प्रश्नको लागि अब सबैको जिम्मा लिएर त म बोल्नु उचित हुन्छ हुँदैन थाहा छैन र पनि समग्रमा पहिलाको भन्दा धेरै नै लिडरसिप पद्धतिमा अगुवापनको पद्धतिमा चेलाहरू आइरहेको र अग्रजहरू बनिरहेको अवस्था म सकारात्मक तौरमै म देख्दछु। परमेश्वरलाई धन्यवाद भएको होस्। आजभन्दा 20 वर्ष अगाडि अगुवापन सेवकाई र वर्तमान सेवकाईमा कस्तो फरक देख्नुहुन्छ? अलिकति मूल्याङ्कन गरेर हेर्नु पर्दा चाहिँ मेरो आफ्नो दृष्टिकोणबाट अलिकति जेनेरेसन ग्याप, पुस्ता अन्तरण म देख्दछु। विशेष लिडर्स र अरू पछ्याउनेको माझमा विशेष भनौँ न अलिकति अग्रज उमेर पुगेको पाएको अगुवा र जवानहरूको बिचमा चाहिँ अलिकति पुस्ता अन्तर म देखिरहेको छु। यो ग्यापलाई चाहिँ अब कसरी हुन्छ मेट्नुपर्छ कि, किनभने धेरैवटा धारहरू बनिसकेको अवस्थाहरू छ। तपाईँले ठ्याक्कै धारको कुरा गर्नुभएको छ होइन? कस्तो धारको कुरा गर्नुभएको? के चाहिँ धार छ त बिचमा? धार भन्नाले यहाँ धेरै प्रकारको धारहरू छ। क्रिटिकली कुरा गर्नुपर्दाखेरि जति नै हामी आत्मिकी रूपले मण्डलीमा सेवकाई गरेको भए तापनि विभिन्न जातीय धारहरू पनि छ। अगुवापनको कुरा गर्दा उमेर समूहको धारहरू पनि छ अनि क्षेत्रीय धारहरू पनि छ। हुँदा तपाईँको सैद्धान्तिक डक्ट्राइनल धार पनि झन्डै स्पष्ट प्रकारले देख्न सकिन्छ सेवकाईको दौरानमा। अब यो एउटा शैक्षिक कुन धारमा अडिएका छौँ, कुन धारको शिक्षा प्रवाह गर्ने हो र ग्रहण गर्ने हो, यो शिक्षाको कारणले अनि हाम्रो भौगोलिकको कारणले र इभन उमेरको कारणले पनि यो धारहरू चाहिँ बनिसकेको अवस्था म देख्दछु। एउटा पनि उदाहरण, कतिवटा मण्डलीहरू खालि जवानहरूको लागि मात्रै सञ्चालित मण्डलीहरू छन्, जहाँ चाहिँ पास्टर आफैले पनि मेरो मण्डलीमा चाहिँ बुढाबुढी त्यति आउनु हुँदैन, केवल जवानहरू मात्रै आउनुपर्छ भन्ने प्रकारको मनसाय राखेर ध्येय अथवा दर्शन राखेर मण्डली सञ्चालन गरेको पनि छ। प्रभुको नजरमा त्यो आफै त बेठिक त होइन, तर हेर्दा देख्दाखेरि फेरि हामी चाहिँ अब मानिसहरू डाइनामिक फेजमा छौँ। आजको जवान भोलि त वृद्ध हुन्छ, पाएको हुन्छ अनि त्यो मण्डली त सधैँ त जवानहरूको लागि मात्रै त रहँदैन, भोलि गएर वृद्धहरूको लागि पनि त त्यो मण्डली हुनुपर्छ भनेपछिलाई एउटा उमेर समूहकोलाई मात्रै मध्यनजर राखेर सेवकाई चाहिँ गर्नु हुँदैन। यो अर्थमा कि अब यो प्रकारको साना सोच र विचारको कारणले मण्डलीमा र अगुवामा एक प्रकारको धार बनिएको चाहिँ म महसुस गर्दछु। यहाँलाई धन्यवाद। अर्को प्रश्न हामी के गर्छौँ तपाईँलाई भनेदेखि अगुवाहरूलाई चाहिँ चुनौती हुन्छ नि होइन? धेरै अगुवाहरू चाहिँ उनीहरू एउटा ठुलो चुनौती हुन्छ कि उनीहरूले घर छोडेर पनि हिँड्नुपर्ने अवस्था हुन्छ होइन? अगुवाले आफ्नो परिवार निर्माणमा ठुलो चुनौती भोग्नुपर्छ प्रायः जस्तो, किनकि परिवारलाई थालडिङ्गा बनाएर सेवकाईतिर लम्कन्छन् अगुवाहरू। यो साँचो शिक्षाको कमी हो कि कस्तो हो? यो चाहिँ
शिक्षाकै कमी हो र आफ्नो कमिटमेन्टमा पनि अलिकता फेरबदल ल्याउनु आवश्यक छ, विशेष सम्बन्धित अगुवाहरूको हकमा। आफ्नो परिवारलाई सेवाकाईलाई भन्दा, मिनिस्ट्रीलाई भन्दा आफ्नो परिवारलाई धेरै नै प्राथमिकता दिनुपर्छ। पहिला परमेश्वरलाई, त्यसपछि आफ्नो परिवारलाई, अनि मात्रै सेवाकाईलाई चाहिँ ग्राह्यता दिनुपर्ने हुन्छ। आज सेवाकाई भनेर चारतिर दौडेर हिँडेर आफ्नो परिवार र आफ्नो जीवनै लथालिङ्ग गर्ने गरिकन दौडाउन चाहिँ हुँदैन। किनभने आज आफ्नो व्यक्तिगत जीवन, त्यसपछि मान्छेले हेर्ने भनेको परिवार, पारिवारिक जीवन, पारिवारिक जीवनको प्रभाव, अनि मात्रै सेवाकाई हो बाहिर। यस कारणले हामीले एउटा प्रायोरिटी चाहिँ हामीले छुट्याउनै पर्छ, ग्राह्यता छुट्याउनै पर्छ, अनि मात्रै हामी लङ रनको घोडा बन्न सक्छौँ, लङ रनको हर्स बन्न सक्छौँ। विशेष गरी आजको जवानहरू फेरि लिडर्समा आउँदैछन् होइन, कोही सिक्दैछन्, कोही आइसकेका छन्। अब एउटा भनाइ छ, बोलावट पाएका धेरै नयाँ जवानहरूमा जोस र होस पनि छ। के भन्नुहुन्छ, कस्तो सल्लाह दिन चाहनुहुन्छ यस्ता जोस र होस पनि भएकाहरूलाई? जवानहरू सेवाकाई गर्छु भनेर अग्रसर भएर आउनु एकदमै सकारात्मक कुरो हो। परमेश्वरलाई पनि धन्यवाद दिनुपर्छ, किनभने मण्डलीको सेवाकाई वास्तवमा अरू बाहिर संसारिक सेवाकाई काम कुरो पेसा जस्तो चाहिँ होइन, र पनि अहिलेको सन्दर्भमा सेवाकाई गर्छु भनेर उत्रनु चाहिँ जवानहरू हामीले देख्नु चाहिँ एकदमै आशिषित कुरा हो। तर यो पनि थाहा गर्नुपर्छ कि कसैको देखासेखीमा सेवाकाई गर्नु जवानहरू उक्सावटमा नपरोस्। आफ्नो ठिक सान्दर्भिक बोलाहाटमा वरदानलाई थाहा पाएर परमेश्वरको इच्छामा आफ्नो जीवन समर्पण गरेर आउनु भयो भने एकदमै ठिक छ। नत्र अब पास्टरीय सेवाकाईलाई, प्रचारकको सेवाकाईलाई चाहिँ एउटा ग्ल्यामर सम्झेर आउनु भयो भने चाहिँ भोलि गएर त्यो अवस्था नआउँदाखेरि मण्डलीमा धेरै चुनौतीहरू हुन्छ, सेवाकाईमा धेरै चुनौतीहरू फेस गर्नुपर्छ। एकचोटि कमिट गरिसकेपछि, जीवन कमिटमेन्ट गरिसकेपछि त धेरै सङ्घर्षशील अवस्थाहरूबाट भएर जानुपर्छ, खारिनुपर्छ। त्यति बेला चाहिँ हतोत्साहित बनेर फेरि पछि हट्नु राम्रो हुँदैन। यसकारणले आफ्नो बोलाहाट, आफ्नो दान वरदान पहिचान गरेर परमेश्वरको इच्छा अनुरूप निस्कनु धेरै नै राम्रो चाहिँ सेवाकाईमा आउनुपर्ने हुन्छ। अरूको देखासेखी चाहिँ गर्नु हुँदैन यो उसमा। र पास्टरीय सेवाकाईलाई एउटा ग्ल्यामरस मिनिस्ट्री हो, सहज प्रकारले गर्न सकिन्छ, उसले गर्न सक्छ भने म पनि त गर्न सक्छु भन्ने ध्येयले चाहिँ आउनु हुँदैन। आफ्नो निश्चित बोलाहाटमा अडिग रहनु पर्यो। विशेष गरिकन आजका जवानहरूलाई हेर्दाखेरि चाहिँ सेकुलर स्टडीमा उनीहरू पार तर्न नसकेर होइन विश्वासमा आएका हुन्छन्, अनि विश्वासमा आएर चाहिँ अनि फेरि बाइबल अध्ययनतिर लाग्छन्। बाइबल अध्ययन गरिसकेर आउँछन् र सेवाकाई सुरु गर्छन्। यसलाई म अलिकति प्रश्न सच्याएर पढ्छु। सेकुलर अध्ययन गर्दै गरेका बिचैमा छोडेर धेरै निराश भएर बाइबल कलेज जाने अनि फर्केर आएर आफ्नो पास्टर अगुवाको अधीनमा बस्न गाह्रो मान्ने नयाँ पिँढीलाई के भन्नुहुन्छ? यो चाहिँ जीवनको निश्चयता नभएको कारणले हुन सक्दछ। परमेश्वरले जहिले पनि बेस्ट चाहनुहुन्छ। हामीले दिनु पर्दाखेरि हाम्रो बेस्ट जीवन दिनुपर्छ, हाम्रो बेस्ट अफ बेस्ट नलेज दिनुपर्छ, हाम्रो इन्टेलिजेन्ट दिनुपर्ने हुन्छ। कहाँनिर ठक्कर खाएर फेल्योर भएर परमेश्वरले चलाउनुहुन्छ सेकान्तरमा, अन्तिममा। तर परमेश्वरमा सबै असफलताको बावजुद पनि आशा बोकेर परमेश्वरको सेवाकाईमा आउनु राम्रो हो, एकदमै असल हो। तर आइसकेपछि फेरि कुनै स्थानीय मण्डलीमा चेलापनको पद्धतिमा कसैको नियन्त्रणमा बसिकन हुर्कनु, बढ्नु, सेवाकाई गर्नु पर्छ र तत्काल कुनै पनि प्रकारको पद पदवी मान्यता त्यस्ता कुराहरूको आशा नराखिकन परमेश्वरको दिन
समय र उहाँको अगुवाईलाई मनन गर्दै पर्खनु सक्नु पर्दछ। सुत्दाखेरि पनि त सिरानी चाहियो नि होइन, सिरानी भएर सुतेको राम्रो हुन्छ होइन, कोही न कोही कसैको अधीनमा बस्नु असल हो होइन। यसै कारण म जहिले पनि भन्छु कि एकजना अगुवा चाहिँ अगुवा बन्नु अगाडि त्यो अगुवा चाहिँ कसैको पछुवा बन्नुपर्छ क्या, फलोवर बन्नुपर्छ। पछुवा नबनिकन कोही पनि अगुवा बन्न सक्दैन। यस कारणले पहिला कसैको नियन्त्रणमा कसैको छत्रछायामुनि धेरै समयसम्म अडिएर सेवक सेविका बन्नुपर्छ। आफ्नो मासतिर कोही न कोही अगुवाहरू भएको होस्, कसैको पछुवा बन्न सकौँ अनि पो अगुवा। तपाईँले यहाँनिर पछुवा भन्दै गर्दाखेरि अगुवा बन्नुभन्दा कसैको पछुवा पहिला बन्नुपर्छ भन्नुभयो होइन। आजको दिनमा आजका हुर्कँदै गरेका लिडर्सहरू यो पछुवा नबन्नुका कारणहरू के होलान्, के कमी छ त यहाँनिर? अब त्यही हो है, अख्तियार र समर्पणतामा बस्नु नसक्नु चाहिँ परमेश्वरको बाइबलको विरोध हो। परमेश्वरको नियन्त्रणमा पनि बस्नुपर्छ र परमेश्वरले दिनुभएको अग्रजहरूको नियन्त्रणमा पनि हामी रहनुपर्छ। परमेश्वरको समय पर्खनुपर्छ, परमेश्वरले नै हामीलाई उचाल्नुहुन्छ अनि अग्रजहरूले पनि स्थान दिनुपर्छ। त्यसलाई डिसाइपलसिप प्रोसेसमा हामी खालि अगुवापनको मात्रै कुरा गर्दैनौँ, तर डिसाइपलसिप चेलापनको पनि कुरा गरिरहेका छौँ। यसमा यो सँगसँगै जाने कुरा हो। यस कारणले अग्रजहरूले पनि अगुवाहरूले पनि यो त्यो व्यक्तिको त्यो चेलाको कुन क्षेत्रमा चाहिँ दक्षता छ, बोलाहाट छ, उनको इच्छा के हो, वरदान के हो, परमेश्वरबाट पहिचान गरेर त्यही क्षेत्रको निम्ति उत्थानको काम गर्नुपर्दछ। सिक्न सिकाउनका निम्ति जोड दिनुपर्दछ र मौका दिनुपर्दछ। अनि त्यो चेलाले पनि त्यही क्षेत्रमा अरूको देखासेखी गरेर होइन, परमेश्वरले मलाई कुन क्षेत्रमा बोलाउनु भएको छ, कुन क्षेत्रमा परमेश्वरले मलाई गिफ्ट वरदान दिनुभएको छ, त्यो क्षेत्रमा मात्र लागि परेर ऊ पनि त्यहाँ रहनु पर्दछ, नियन्त्रणमा रहनु पर्दछ, कसैको छत्रछायामुनि रहनु पर्दछ र परमेश्वरले एउटा समय दिनुहुन्छ। अनि त्यो समय पर्खिएर परमेश्वरको अग्रज अगुवाईको काम गर्नको निम्ति हामी तत्पर हुन्छौँ र बन्छौँ। र मैले भने अब सजिलै रातारात हामी अगुवा बन्न सक्दैनौँ, कसैको पछुवा चाहिँ धेरै वर्ष समय लाग्ला, हामी बन्नु नै पर्ने हुन्छ। पहिलो कुरा त भरिनु पर्यो, त्यसपछि अनि मात्रै अरूलाई पनि हामीले नियन्त्रणमा राख्न सक्छौँ, आफ्नो नियन्त्रणमा बस्छन्। बाइबलमा येशूले भनेका कुरा अलिकति हेरौँ हामी है। जिजस सेड सन अफ म्यान डिड नट कम टु सर्भ बट टु सर्भ। यो वचन अनुसार वर्तमान अगुवाको सँग हृदय मेल खान्छ, सेवा दिन कि लिन? त्यस्तो त देखिँदैन नि, कस्तो देख्दै हुनुहुन्छ? यसलाई हामीले न्युट्रल भएर हेरिनुपर्छ होइन। हामी मान्छेले परमेश्वरको सेवा गर्नुपर्छ। परमेश्वरको पुत्र प्रभु यीशु ख्रीष्ट पनि सेवा पाउन होइन, सेवा दिनको निम्ति आउनुभयो। र आज हामीले यसै कारणले अगुवापनको मात्रै कुरा गर्नु हुँदैन, नेतृत्वको मात्रै कुरा गर्नु हुँदैन, तर कुरै गर्नुपर्छ भने सेवक अगुवाको कुरा गर्नुपर्छ, सर्भेन्ट लिडरसिपको कुरा गर्नुपर्छ। लिडरसिप भन्दा पहिला चाहिँ सेवक हृदय चाहिन्छ। लिडरसिप म अगुवा हुँ भने म सेवक अगुवा ठहरिनुपर्छ। आई एम नट जस्ट लिडर क्या, आई निड टु बी सर्भेन्ट लिडर अथवा सर्भेन्ट लिडरसिपको पद्धतिलाई चाहिँ हामीले कायम राख्नु पर्दछ। त्यसको मतलब सेवक हृदय भएको अगुवा। वास्तवमा अगुवा नभने पनि हुन्छ, सेवक मात्रै भने पनि हुन्छ, अरूको सेवा गर्ने। यस कारणले आज हामीले मान मर्यादा, पद पदवी, तह तबकालाई चाहिँ बलिदानीपूर्वक छाड्नै पर्ने हुन्छ। विशेष अगुवाहरूले कहाँ मलाई मान गर्छ, इज्जत गर्छ, कहाँनिर मेरो नाम आउँछ, कहाँनिर मलाई अब फुलमाला खदा, आसन ग्रहण, ताली, गडगडाहाट आदि इत्यादि, वा वा हाई हाई होइन। आजभोलि यस्तो पछि लाग्नुभन्दा बरु सानै मण्डलीमा, सानै तहमा
सेवाकाई गर्नु चाहिँ उचित हो। त्यो एउटा त्यो प्रकारको प्रलोभन, त्यो प्रकारको सोचहरू पनि आउन सक्छ, एउटा परीक्षा। तर बिस्तारै एउटा परिपक्व अगुवालाई त्यो प्रकारको मोह समयले सिकाउँछ। मोह नगर्नका निम्ति समयले सिकाउँछ। परमेश्वरबाट हामीले शिक्षा पाउँदै गर्छौँ। एउटा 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 बाँसको तामा जस्तो हो क्या अगुवा। हाम्रो नेपालीमा हामीले एउटा सानो एलिस्ट्रेसन लियौँ भने बाँसको तामा जस्तो। बाँसको तामा चाहिँ भर्खरका हुँदा म केही गर्छु, म आकाशै छेड्छु भनेर माथि जान्छ। तर जब त्यो बाँसको तामा परिपक्व हुँदै जान्छ, एक दिन चाहिँ त्यो नुइन्छ। सायद म पनि पहिला मेरो 25औँ 26औँ वर्षको सेवाकाईको दौरानमा सुरुमा म धेरै एम्बिसियस थिएँ होला। केही न केही गर्छु, म केही हुन्छु, मलाई मान्छेले मान्नुपर्छ जस्तो लाग्थ्यो होला। तर अहिले यतिका वर्षपछि म चाहिँ अब मान्छेले देखे पनि नदेखे पनि मेरो अनुभवमा चाहिँ के हो भने बाँस जस्तो अलिकति नुइनुपर्छ है। जति परिपक्व हुँदै गयौँ त्यति नै तामा जस्तो आकाश छेड्छु होइन, तर बाँस जस्तो नुइनुपर्छ भनेर अब यो सेवक अगुवाको हकमा पनि यो चाहिँ एकदमै मलाई असल लाग्छ भन्नको निम्ति कि हामी पनि तह तबका पद पदवी मान्यता आफ्नो वाह बटुल्नु अथवा फ्यान फलोवर्सहरू मात्रै बटुल्ने होइन। आजभोलि युट्युब र फेसबुकको जमानामा फ्यान फलोवर बटुल्ने एउटा टेम्पटेसन, एउटा परीक्षा अगुवाहरूलाई छ। तर हामी चाहिँ फ्यान फलोवर बटुल्नुभन्दा पनि दुईजना चेला असल प्रकारले निर्माण गर्नुहोस्, त्यो चाहिँ अति उत्तम हो। सेवक हुँदै गर्दाखेरि यो बोलावट हो कि यो चाहिँ पद हो त सेवकहरूको? जस्तै एउटा पास्टर भनिन्छ होइन, पास्टर चाहिँ बोलावट हो कि हुनुपर्छ कि पदको लागि हुनुपर्छ? यो पद चाहिँ होइन। पद इन अ सेन्स एउटा नामावली चाहिँ अब पास्टर अथवा गोठालो भनेर हामी सम्बोधन गर्छौँ। तर वास्तवमा यो बोलाहाट हो। बोलाहाट मात्रै होइन, यो काम हो होइन, काम हो, एउटा जिम्मा हो है, एउटा रेस्पोन्सिबिलिटी हो, गर्नुपर्ने रेस्पोन्सिबिलिटी हो। गोठालो आफै नम्र शब्द हो, तर जिम्मा छ। गोठालोको जिम्मा के हो त? नम्रताको साथसाथै अरूलाई अगुवाई गर्नको निम्ति, आफ्नो बगालको हेरचाह गर्नका निम्ति भन्दै गर्दाखेरि यो त काम हो। यो तह तबका एउटा टाइटल होइन है, एउटा सान होइन। पास्टरको जुन एउटा भनाइ छ, पास्टर फलाना फलाना, एउटा सानको निम्ति, एउटा मर्यादाको निम्ति राखिँदैन। यो त एउटा नम्रतामा एउटा कामको जिम्मेवारीको उजागर गर्दछ यो शब्द आफैले। प्रेरित जमानामा पहिलो शताब्दी जतिखेर थियो है, जस्तो जागृति, आश्चर्य कर्म र सन्तहरू बीचको एकता र प्रेम अब फेरि मण्डलीले देख्न पाउँदैन। किन होला यो? होइन, हामी सकारात्मक सोच पनि लिएर अगाडि बढ्नुपर्छ कि हामीले आज पनि परमेश्वरले आश्चर्य कर्महरू गरिरहनु भएको छ। परमेश्वरको काम व्यापक रूपमा भइरहेको छ होइन। बिरामी निको भइरहेको छ, भूतात्मा लखेटिरहेको छ, आश्चर्य कर्महरू भइरहेको छ। हामी विश्वास गर्नुपर्छ र सकारात्मक प्रकारले जानुपर्छ। तर समय सापेक्ष पनि हामीले हाम्रो समाजलाई सम्बोधन गर्नुपर्ने र अहिलेको समस्या, विद्यमान अहिलेको संसारको समस्या अर्कै छ। थरी थरीको समस्याहरू हाम्रो पहिचानमा, हाम्रो नजरमा आइरहेको छ। यी सबै कुराहरूलाई मण्डलीले सम्बोधन गर्ने चेष्टा पनि गर्नुपर्छ। यसकारण कतिचोटि हामीले कम्पार्टमेन्टलाइज गर्नुपर्ने हुन्छ। आत्मिक सेवकाई, सामाजिक सेवकाई, किनभने मण्डली चाहिँ नुन र ज्योति को निम्ति बोलाइएको हो है, डाँडामा बसालेको सहर जस्तो हो। अनि समाजले मण्डलीबाट केही अपेक्षा गरिरहेको छ। सबै कुरो, सबै आयाममा, सबै डाइमेन्सन्समा सकभर मण्डलीले हामीले सेवा दिनुपर्छ। आत्मिक, शारीरिक, भौतिक, बौद्धिक स्तरको सेवकाईहरू होइन, भावनात्मक सेवकाईहरू, सामाजिक सेवकाईहरू मण्डलीबाट प्रभाव भएको होस् र हामी आशावादी छौँ र परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरका जनहरूले गरिरहेका छन्। म चाहिँ यसमा सकारात्मक छु।
वर्तमान इसाई समाजहरूमा यो मण्डलीहरूमा एकताभन्दा पनि विभाजन धेरै देखिन्छ। कसैलाई मलाई फाल्टै बोलावट भयो, मलाई फाल्टै भिजन आयो भन्ने हिसाबमा चाहिँ मण्डली अर्को खडा गरेका छन्। अब यसको रोकथाम के हुन सक्ला? हामी चाहिँ आधारभूत शिक्षामा आउनु जरुरी छ। ख्रिस्टको प्रेमले मात्रै हामीलाई एकतामा राख्नु सक्दछ है। ख्रिस्टको एकदमै आधारभूत ख्रिस्ट हाम्रो निम्ति किन मर्नुभयो वास्तवमा, उद्धार मुक्ति दिनको निम्ति ख्रिस्टको प्रेमले मात्रै हामीलाई एकताको सूत्रमा बाँध्नु सक्नुहुन्छ, पवित्र आत्माको शक्ति र बलमा, सामर्थ्यमा। हाम्रो सैद्धान्तिक शिक्षाहरूले, हाम्रो पद पदवी मान्यताले, हाम्रो राष्ट्रियताको सोचले, हाम्रो शैक्षिक योग्यता र अरू योग्यताहरूले, हाम्रो अरू सांसारिक दान र वरदानहरूले हामीलाई एकताको सूत्रमा ल्याउनु सक्दैन प्रिय। तर हामीलाई केवल ख्रिस्टको प्रेममा मात्रै सम्भव छ। यसकारण म चाहिँ जहिले पनि भन्छु, एकताको सवालमा चाहिँ हामी सबैजना क्रुसको फेदमा आउनुपर्छ, जहाँ चाहिँ यो भूमिको लेभल चाहिँ एकदम समतल छ, लेभल छ। क्रुसको फेद बाहेक अरू अन्यत्र अरू ठाउँमा चाहिँ यो भूमिको लेभल चाहिँ अर्को कुनै विकल्प छैन। अर्को विकल्प छैन। क्रुसको प्रेममा नम्रताको साथ आउनै पर्छ। एकता हुने भने क्रुसको फेदमा आफैले ल्याउनु पर्यो। तपाईँ र मेरो सिद्धान्त फरक छ। यो फरक सिद्धान्तले हामीलाई विभाजन मात्रै ल्याइरहेको छ। फरक शिक्षाले विभाजन मात्रै ल्याइरहेको छ। धार धारमा हामी विभाजित छौँ, खेमा खेमामा हामी विभाजित छौँ। तर सबै कुरोभन्दा माथि उक्लेर ख्रिस्टको प्रेमलाई मात्रै अँगाल्न सक्ने हृदय चाहियो। अब अर्को कुरा गर्ने हो भने के छ भने पास्टर बाबु, संसारमा धेरै झुटो शिक्षाहरू पनि आज आउँदै गरेको हामीले देखेका छौँ होइन। विभिन्न मण्डलीमा झुटो शिक्षा पसिसकेको अवस्था छ। यसलाई कसरी नियन्त्रण गर्ने, यसका विकल्पहरू के छन्? अब झुटो शिक्षाबाट आफ्नो बगाललाई नियन्त्रण गर्नु अथवा जोगाउनका निम्ति त एकैचोटि मुकाबिला गर्न जानुभन्दा पहिला आफ्नै बगाललाई राम्रोसँगले संरक्षण गरेर असल शिक्षा, खदिलो शिक्षा, सठिक शिक्षा, बहुत बाइबलीय सन्तुलित शिक्षा आफ्नै सानो बगाललाई गुरुबाहरूले, सम्बन्धित आदरणीय पास्टर अगुवाहरूले सिकाउन सक्नुभयो भने सबैभन्दा उत्तम विषय यही नै हो। किनभने हामी झुटो शिक्षासँग सिधै जाइ लाग्न जान सक्दैनौँ। तर आफ्नो माथामा रहेका बगाललाई चाहिँ हामीले असल शिक्षा सिकायौँ भने त कमसेकम असल शिक्षा सिकायौँ भने, असल शिक्षाको कवचमा सुरक्षित राख्यौँ भने झुटो शिक्षाले आक्रमण गर्न सक्दैन, त्यो आफै नै भएर जान्छ। अब चाहिँ हामी कार्यक्रमको अन्तिमतिर छौँ होइन। यो धेरै विषयवस्तुहरू आज हामीले पस्केका छौँ। तपाईँलाई के लाग्छ, अहिले अमेरिकामा धेरै मण्डलीहरू छन्, यिनीहरूको भविष्य के देख्नुहुन्छ? धेरै नानीहरू चाहिँ भाषाको हिसाबमा आज अङ्ग्रेजी बोल्न थालिसकेका छन् र हाम्रा पुराना पास्टर्सहरू कतिजना चाहिँ अङ्ग्रेजी बोल्न नसक्ने पास्टर्सहरू पनि छन्। तर यो के देख्नुहुन्छ पछाडि, यसको भविष्य के छ? हामी धेरै चुनौतीको सामना गर्नुपर्ने दिनहरू आइरहेको म चाहिँ देख्छु। अवश्य पनि हाम्रा निम्ति हाम्रो भविष्य एक प्रकारले हामी अमेरिकामा छौँ, तर धेरै कुराहरूबाट हामी वञ्चित भइसकेको अवस्था, सङ्कुचित र साँगुरिँदै गइरहेको अवस्था छ। आत्मिकी प्रकारले र सामाजिक र पारिवारिक प्रकारले हाम्रो नानीहरूले अङ्ग्रेजी त सिक्ने नै भए, तर नेपाली भुल्दै गइरहेको अवस्थामा हाम्रो भाषा, संस्कार, संस्कृति, हाम्रो पहिचानका कुराहरू, हाम्रा रहनसहनका कुराहरू, हाम्रो खानपानका कुराहरू नानीहरूले भुल्दै गइरहेको, जवानहरूले भुल्दै गइरहेको अवस्थामा एउटा चुनौती छ। र केही वर्षपछि म त भन्छु हाम्रो मण्डलीहरूले ठुलो सामना गर्नुपर्ने हुन्छ। भाषागत र हाम्रो संस्कृतिहरू भुल्दै गरेका जवान छोराछोरीलाई हामीले सम्हाल्न सक्दैनौँ। अहिलेकै रफ्तारमा मण्डली चल्दैन। केही वर्षपछि, 15 वर्षपछि, 12 वर्षपछि यो अगमबानी त होइन, तर
हेर्दै निहाल्दै जाँदाखेरि विचार गर्दाखेरि हाम्रो धेरै मण्डलीहरू सङ्कुचित हुँदै गइरहेको अवस्था हुन्छ अनि हाम्रा मण्डलीहरू धेरै बन्द हुने अवस्था पनि छ। मान्छे नभएर होइन, तर हाम्रो मानिसको जीवनमा हाम्रा सन्नति, हाम्रा छोराछोरी, भावी पिँढी, हाम्रो नानीहरूको जीवनमा आएको परिवर्तनको कारणले गर्दाखेरि जेनेरेसन ग्याप म देख्दछु, यहाँ कल्चरल ग्याप आइरहेको छ। त्यसै कारणले गर्दाखेरि हाम्रो नानी छोराछोरीहरूलाई आत्मिक रूपमा हुर्काउनु बढाउनु पर्छ। साथसाथै हाम्रो भाषा, संस्कार, हाम्रो सांस्कृतिक कुराहरू, हाम्रो साहित्य, सङ्गीतका कुराहरू उनीहरूलाई सिकाउँदै लग्यौँ भने, सेभ गऱ्यौँ भने हाम्रो जाति रहन्छ। नत्र भने हाम्रो सरनेम, हाम्रो लास्ट नेम तामाङ हुन्छ, गुरुङ हुन्छ, सुब्बा हुन्छ, तर हामीले केही वर्ष, अबको 15-20 वर्षपछि हाम्रो भाषा, साहित्य, संस्कार, हाम्रो मान्यता, मूल्यहरू हामीले गुमाइसकेको अवस्था हुन्छ। यस कारणले हाम्रो युएसएमा भएको मण्डलीहरूलाई धेरै ठुलो चुनौती छ, पास्टर्सहरूलाई धेरै ठुलो चुनौती भएको म देख्दछु। र धेरै जीवनको सबै आयामलाई हामीले सम्बोधन गर्न सक्यौँ भने मात्रै हामीले यो जगेर्ना गर्न सक्छौँ, नत्र भने हाम्रो भविष्य त्यति उज्जवल म देख्दिनँ। तपाईँ एक प्रचारक हुनुहुन्छ, एक पास्टर, र धेरै मानिसहरूलाई अहिले त संसारभरिका मानिसहरूलाई शिक्षा पनि दिइराख्नु भएको छ। उहाँहरूलाई यो जीवनको यात्रा कार्यक्रमबाट के सन्देश दिन चाहनुहुन्छ? धन्यवाद सम्पूर्ण मेरा प्रिय इष्टमित्र, दाजुभाइ, दिदीबहिनी, साथीभाइ सबैलाई प्रभुले धेरै आशिष दिनुभएको होस्। हामी यो पेन्डेमिकबाट भएर गइरहेका छौँ, तर परमेश्वरको इच्छा योजनालाई थाहा गरौँ र परमेश्वरको पहिलो प्रेमलाई कहिले पनि नभुलौँ। ख्रिस्ट प्रभुको मुक्ति र उद्धारलाई हामीले नलत्याउँ। फेरि फर्केर त्यो दिनलाई हेर्ने कोसिस गरौँ जुन दिन हामीले प्रभु यीशु ख्रिस्टलाई पहिलो दिन ग्रहण गरेका थियौँ, कुन उद्देश्यले, कुन हिसाबले ग्रहण गरेका थियौँ। मुक्तिको निश्चयता हृदयमा जहिले पनि ज्वलन्त राखौँ। संसारमा धेरै ठुला ठुला दामी दामी कुराहरू सिक्यौँ होला, सङ्गत गऱ्यौँ होला, जान्यौँ होला, हासिल गऱ्यौँ होला, प्राप्त गऱ्यौँ होला, तर धन्यवाद छ जीवनको यात्रा कार्यक्रमलाई आज मेरो घरसम्म आइदिएर यसरी सानो बातचित गर्ने मौका दिनुभयो, व्यक्त गर्ने मौका दिनुभयो। जीवनको यात्रालाई परमेश्वरले सदैव आशिष दिनुभएको होस्। आदरणीय सञ्चालक पास्टर याम शिवालाई परमेश्वरको अनुग्रह, शान्ति, स्वास्थ्य, समृद्ध जहिले पनि मिलेको होस् भन्दै आजको यस हाम्रो बातचितमा प्रभुको आशिष रह्यो। धन्यवाद, येशू ख्रिस्टको नाममा।